हेलो डियर स्टुडेन्ट्स, नमस्कार र स्वागत छ मेरो क्लासमा। सर्कल सेक्सनको केही सर्ट क्वेशन्सहरू र केही एक्स्ट्रा थ्योरमहरू लिएर भाइ बहिनीहरुको अगाडि आजको क्लासमा म प्रेजेन्ट भएको छु, उपस्थित भएको छु। मैले छानेका दुईटा क्वेशन्सहरू यस्ता छन्। क्वेशन नम्बर 2 बाट आजको यात्रा म सुरु गर्छु भाइ बहिनीहरु। पहिला 2 गरौँ अनि 1 तिर आउँ। क्वेशन नम्बर 2 मा एउटा सर्कल छ जसको सेन्टर O छ। क्वेशनले दिन्छ AOB, सेन्ट्रल एंगल AOB 130 डिग्री क्वेशनले दिएको छ। अनि क्वेशनले BMQ, यहाँ दुईटा लाइन AQ र PB, यहाँबाट हेर्न सक्छौं हामी A बाट सुरु भएर AQ गएको छ र PB चाहिँ यो M भन्ने पोइन्टमा इन्टरसेक्ट भएको छ र BMQ यतापट्टि 80 डिग्री दिएको छ भाइ बहिनीहरु। र क्वेशनले हामीलाई compare the values of PAQ भनेको यो पार्ट, यो एंगल यहाँनिरको र AQB भनेको यो माथिको पार्टी, यो माथिको दुईटा एंगललाई कम्पेयर गर्नु। लेट्स कम्पेयर टुगेदर भनेर भन्छ। कम्पेयर डिफरेन्सको रूपमा गर्न सकिन्छ। अब यसको र यसको त केही रिलेसन देख्न सक्दैनौं, यो डाइरेक्टली केही भ्यालु पनि देखिँदैन। तर भाइ बहिनीहरु यो Q लाई अलिकति हामीले ध्यान दिएर हेर्यौं भने Q चाहिँ P सँग इक्वल भएको हामी देख्न सक्छौं है। हामीले आइडिया कसरी लगाउने भन्दा त्यसरी आइडिया लगाउने। Q चाहिँ P सँग कसरी इक्वल छ त भन्दा APB, A बाट स्टार्ट भयो, P मा गयो, B मा गयो, APB एउटा एंगल भयो, एंगल APB भयो इज इक्वल्स टु एंगल AQB हामी हेर्न सक्छौं। दे आर स्ट्यान्डिङ अन सेम आर्क, दुवै चाहिँ आर्क AB मा बसेको छ। अब हामीले यो सेन्ट्रल एंगलबाट यो भ्यालु निकाल्न सक्छौं। त्यसैले सेन्ट्रल एंगलबाट हामी यो भ्यालु निकाल्न सक्छौं। यो सेन्ट्रल एंगल दिएपछि इन्स्क्राइब निकाल्न सक्यो। यहाँबाट हामी यहाँ पुग्न सक्छौं, एउटा भ्यालु निकाल्ने अनि यतापट्टिको भ्यालु पनि ट्राई गर्ने। अब सोलुसन लेखेर हामी अगाडि बढौं है त। सोलुसन लेखौं। हामीले सजिलैसँग निकाल्न सक्ने भ्यालु भनेको के हो भन्दा एंगल APB मा हामी सजिलै जान सक्छौं इज इक्वल टु 1/2 एंगल AOB। वी कैन राइट इट। हामी यसलाई लेख्न सक्छौं भाइ बहिनीहरु। र यसको रिजन के हुन्छ त भन्दा इन्स्क्राइब्ड एंगल is half of central angle standing on same arc भनेर हामीले रिजन लेख्न सक्छौं भाइ बहिनीहरु है त। यो इज इक्वल्स टु 1/2 को 1/2 छ इन्टु AOB भनेको हेर्नुस् त कति छ। AOB यु क्यान सी AOB भनेको हामीलाई 130 डिग्री दिएको छ। 130 डिग्री लेखौं इज इक्वल्स टु यो कति भयो त। देयरफोर एंगल APB भाइ बहिनीहरु क्याल्कुलेटर लिएर रेडी हुनुभयो पनि हुन्छ, म सँगसँगै गर्नुभयो हुन्छ। यसलाई काट्दा 65 डिग्री निस्किन्छ। We can get it. So angle APB is equals to यो 65 डिग्री भेट्यो। अब therefore angle AQB is equals to angle APB हामी यो पनि अर्को पनि भेट्न सक्छौं है। यो पनि के हो त, यो भन्दा इन्स्क्राइब्ड एंगल स्ट्यान्डिङ अन सेम आर्क हो। यसलाई रिजन लेख्ने इन्स्क्राइब्ड एंगल्स स्ट्यान्डिङ on same arc भनेर हामीले रिजन लेख्ने। यो तरिकाले हामी लेख्न सक्छौं। देयरफोर एंगल AQB अब हामीलाई चाहिएको के हो त, एंगल AQB हो। यो भनेको 65 डिग्री भेट्यो। अब हामीले उसले हामीलाई कम्पेयर गर्नु भनेको मध्ये AQB हाम्रो निस्क्यो। हेर्नुस् है, AQB हाम्रो निस्क्यो। अब हामीले PAQ मा टार्गेट गर्ने। PAQ टार्गेट गर्ने। यो टार्गेट गर्नको लागि यो किन दियो होला आइडिया लगाउन सक्छौं। यसबाट यतापट्टिकोबाट हामी यो निकाल्न सक्यौ, भर्टिकली अपोजिट। अब हामीलाई यो दिइसकेको छ, यो पत्ता लगाइसकेको छ हामीले। यो हाम्रो 80 डिग्री भयो। यो अब यो तल छ भनेपछि यो एंगल P प्लस एंगल M प्लस एंगल A यो तीनटा गरेर 180 डिग्री गरेर हामी निकाल्न सक्यौ नि त हैन। अब नाउ भनेर भन्ने, हामी अगाडि बढ्ने। ल APB एंगल APB प्लस एंगल अब PAM हो नि हुन त, PAM हो। APB हामीले त लेख्यौं, यसको नाम केही छैन। अब हामीलाई यो चाहिएको छ PAQ चाहिएको छ। PAQ हामी लेख्न सक्छौं PAM भन्नु र PAQ भन्नु एउटै हो। प्लस अब हामीलाई PMA
प्लस एङ्गल PMA इज इक्वल्स टु 180 डिग्री लेख्न सकिन्छ। लेट्स राइट इट। सम अफ इन्टेरियर एङ्गल्स अफ ट्रायंगल हो, यो नर्मल हो। यसलाई हामीले सर्कलको कारणले काम गरिरहेकोले अब यसलाई हामीले रिजन लेखे पनि ठिकै छ। सम अफ इन्टेरियर एङ्गल्स भनेर सम अफ इन्टेरियर एङ्गल्स अफ अ ट्रायंगल भनेर हामीले लेखे पनि हुन्छ, केही फरक परेन, रिजन लेखिदिएको राम्रो। अब एपीबी भनेको एपीबी हामीले भेटिसकेको छ 65 डिग्री। अब पिएक्यू हामीलाई थाहा छैन, पत्ता लगाउनु छ। पिएक्यू प्लस पिएमए भनेको 80 डिग्री हो, दुईटा बराबर भएकोले यसलाई हामीले 80 डिग्री भनेर लेख्न सक्छौँ। 180 डिग्री। यसलाई छोटो बनाउन एङ्गल PMA इज इक्वल्स टु एङ्गल QMB भनेर लेखिदिए राम्रै हुन्छ है। अब अथवा देयरफोरै भनौँ, देयरफोर एङ्गल PAQ इज इक्वल्स टु 180 डिग्री माइनस यो 86 145 डिग्री आयो। यो भनेको कति भयो त भन्दा 35 डिग्री हामी भेट्न सक्छौँ है त। पिएक्यू पनि हामीले भेट्यौँ, पिएबी पनि हामीले भेट्यौँ। हेर्नुहोस्, पिएबी वी गट इट, हामीले यसलाई पनि भेट्यौँ, पिएक्यू पनि हामीले भेट्यौँ। अब दुईटालाई कम्पेयर गर्ने, को ठुलो भयो त हामीसँग हेरौँ त। पिएबी कुन ठुलो भयो त हामीले अब एपीबीबाट हामीले एपीबी भेटेपछि अब हामीले तर एक्युबीले हामीलाई निकाल्नु भने कम्पेयर गर्नु भनेको छ नि त। एक्युबी यहाँ एक्युबी पनि हामीले भेटेको छ। एक्युबी 65 डिग्री छ। अब पिएक्यू भनेको 35 डिग्री भेट्यो। अब हेन्स भन्ने अथवा 10 भन्ने हेन्स एङ्गल को ठुलो एक्युबी इज मोर देन एङ्गल पिएक्यू बाई कति डिग्रीले बढी हो त भन्दा माथिको हाम्रो 65 डिग्री छ, तलको हाम्रो 35 डिग्री भेट्यो। कति डिग्रीले बढी भयो त भन्दा 30 डिग्रीले बढी भयो। यो कम्पेयर गर्ने कुरालाई हामीले यसरी सोलुसनको रूपमा लेख्न सकिन्छ है भाइ बहिनीहरू। क्वेसन एकतिरबाट दिएको थियो र कम्पेयर गर भनेको हुनाले मैले यो क्वेसन छानेर भाइ बहिनीहरूको लागि गरिदिएको। अब त्यसै गरी दोस्रो क्वेसन मैले छानेर रेडी बनाएको क्वेसन मसँग छ। क्वेसन यस्तो छ भाइ बहिनीहरू। अब यहाँ चाहिँ गजब छ। यहाँनिर उसले दिएको ओएबिसी एउटा प्यारालेलोग्राम भन्छ, यो प्यारालेलोग्राम भन्छ। अनि एपीआर यो माथिको एपीआर भन्ने जुन छ यो चाहिँ 2/3 अफ एओसी भन्छ। यो एओसी को 2/3 भन्छ। फाइन्ड द भ्यालु अफ एक्युआर। यता माथि कता थाहा पाउने तरिकाले उसले हामीलाई दिएको छ। क्वेसन गजबको छ यो। डाइरेक्टली यता कुनै रिलेसन पनि देखिँदैन। यो दुईटा चाहिँ रिलेटेड छ। यो एपीआर र एक्युआर चाहिँ कोरिलेटेड छ। दुईटै एउटै आर्कमा बसेका छन्, एआर आर्कमा बसेका छन्। हामीले यो पी को भ्यालु फाइन्ड गर्यौँ भने क्यू को भ्यालु पनि हामी फाइन्ड गर्न सक्छौँ। तर पी सम्म पुग्नको लागि स्ट्रेट बाटो छैन। पहिला हामीले यहाँ बाटो पत्ता लगाउनु पर्यो, किनभने अब एओसी को भ्यालु पत्ता लगाउनु पर्यो, किनभने एपीआर भनेको चाहिँ एओसी को 2/3 छ भन्छ। त्यसैले अब यहाँनिर लेट सजिलो यसरी हुन्छ है। एङ्गल एओसी इज इक्वल्स टु एक्स भनेर हामी एज्युम्सन गरौँ है। यसलाई एक्स भनेर सम्झ्यौँ त, यो एक्स भनेर मानौँ। सो त्यसो गर्यो भने सो एङ्गल एबिसी पनि के हुन्छ भन्दा एक्स हुन्छ। यो पनि एक्स हुन जान्छ। यसलाई एक्स मान्यो भने यो पनि एक्स हुन जान्छ। किन त भन्दा अपोजिट एङ्गल्स अफ प्यारालेलोग्राम भनेर हामीले भन्न सकियो। अपोजिट एङ्गल्स अफ प्यारालेलोग्राम भएकोले यो एक्स भयो यो एक्स हुन्छ। अनि नि भाइ बहिनीहरू यो एक्स भयो नि यो माथिको यो चाहिँ 2x हुन गयो क्या। किन त भन्दा यो इन्स्क्राइब्ड एङ्गल हो। यो माथिको चाहिँ सेन्ट्रल एङ्गल भयो। यो एबिसी भन्ने एङ्गल जुन छ यो एपीक्यूआरसी यतापट्टिको आर्कमा बस्यो, यताको आर्कमा बसेको इन्स्क्राइब्ड एङ्गल हो। यो भनेको यताकै आर्कमा बसेको सेन्ट्रल एङ्गल छ। त्यसैले यो एक्स भयो भने यो 2x हुन्छ। अथवा यसलाई हामीले अनि एन्ड भनेर भन्ने एङ्गल एओसी यसलाई रिफ्लेक्स आरइएफ लेख्ने। एङ्गल एओसी रिफ्लेक्स भनेको माथिको इज इक्वल्स टु 2 एङ्गल एबिसी भनेर हामीले रिजन यहाँ लेखिदिने। अब रिजनमा के लेख्ने भन्दा सेन्ट्रल एङ्गल
is twice of inscribed angle standing on same arc भनेर भन्ने है त रिजन लेख्ने therefore angle AOC reflects भनेको कति आयो त यो भनेको 2x आयो माइ डियर स्टुडेन्ट्स यो 2x आयो अब सो x अब एंगल AOC प्लस एंगल AOC reflects is equals to 360 डिग्री हो यो हामीलाई थाहा छ एंगल एट कम्प्लिट टर्न हो AOC को ठाउँमा हामीले x भेटेको छ प्लस यो भनेको 2x भेटेको छ इज इक्वल टु 360 हो यसलाई एंगल एट कम्प्लिट टर्न भन्ने रिजन लेखे हुन्छ एंगल एट कम्प्लिट एलईटी कम्प्लिट टर्न भनेर हामीले यसलाई रिजन लेखिदिएको राम्रो हो के TURN टर्न भनेर है रिजन लेख्न हुन्छ अब यो भनेको 3x इज इक्वल्स टु 360 डिग्री आयो यसलाई कट गरौँ 120 डिग्री आयो के अन्त therefore x is equals to यो भनेको के हो त भन्दा AOC हो एंगल AOC is equals to 120 डिग्री आयो सेन्ट्रल एंगल आयो नि त AOC भनेको सेन्ट्रल एंगल आयो अब हामीलाई APR निकाल्न सकिन्छ नाउ है अब एंगल APR मा जाने एंगल APR भनेको कति छ त भन्दा 2/3 अफ एंगल AOC भनेको चाहिँ 2/3 अफ एंगल AOC भन्यो यसले भनेपछि यो भनेको 2/3 इन्टु 120 डिग्री भयो अब यसलाई कट गरौँ 3 4 जा 12 140 डिग्री therefore एंगल APR इज इक्वल टु कति आयो त 42 जा 80 डिग्री आयो कि आएन त एंगल APR 80 डिग्री आयो भाइ बहिनीहरु यो 80 डिग्री आयो APR यो 80 डिग्री आयो अब यो 80 भएपछि यो 80 नै हुने भयो एंगल AQR हेन्स भनेर यहाँ लान जाने ल अब यहाँ लेखिदिन्छु है म हेन्स एंगल AQR इज इक्वल्स टु पनि कति डिग्री भयो त 80 डिग्री भयो है हेन्स एंगल AQR पनि 80 डिग्री भयो किन त भन्दा बिकज एंगल AQR इज इक्वल्स टु एंगल APR एंगल APR standing on STANDING standing on same arc of a circle भनेर यो तरिकाले हामीले यसको आन्सर निकाल्न सक्छौं र ल्याङ्ग्वेज यसरी लेख्न सक्यौ फेरि म यसलाई सरर बुझाउँछु यसलाई हामीले x सपोज गर्यौं यो x भएपछि यो पनि x हुन्छ भाइ बहिनीहरु बिकज अपोजिट एंगल्स अफ प्यारालेलोग्राम समानान्तर चतुर्भुजका विपरीत कोणहरु सम्मुख कोणहरु पनि भन्न सकिन्छ यो x भएपछि यो माथिको 2x भयो अब यो x र यो 2x जोड्दा यो सबै टोटल एंगल भयो यो भनेको 360 डिग्री भयो त्यसैले यो तरिकाबाट AOC को भ्यालु हामीले कति निकाल्न सक्यौं 120 डिग्री निकाल्न सक्यौं अनि क्वेशनले हामीलाई APR is 2/3 अफ AOC भनेको छ APR is 2/3 अफ AOC भनेको छ APR is equal to 2/3 अफ एंगल AOC गरियो हिसाब गर्दै गयो 80 डिग्री आयो APR है APR 80 आयो APR 80 आएपछि AQR पनि कति डिग्री हुन्छ त 80 डिग्री हुन्छ किन त भन्दा AQR is equals to एंगल APR AQR र APR दुवै एकअर्कामा बराबर हुन्छन् इक्वल हुन्छन् किनभने दे आर स्ट्यान्डिङ अन सेम आर्क यसलाई चाहिँ हामीले नामबाट पनि AR यहाँ देख्न सकिन्छ आर्क को नाम नि यसरी पनि बुझ्न सकिन्छ AR दुवैमा कमन छ भनेपछि यो एउटै आर्क हो भनेर हामी थाहा पाउन सक्छौं है त यो तरिकाले दुईटा सर्ट क्वेशनहरु मैले भाइ बहिनीलाई सिकाएँ होप यु अन्डरस्टुड इट बाइ डियर स्टुडेन्ट्स बहिनीहरु सर्कल मैले लिएको सर्कल यस्तो छ जसमा चाहिँ AB आर्क AB इज इक्वल्स टु CM दिएको छ आर्क AB इज इक्वल्स टु CM आर्क दिएको छ र AP परपेन्डिकुलर टु DB भनेर हामीलाई दिएको छ र के प्रुफ गर भन्छ भन्दा DM इज अ डायमिटर प्रुफ गर भन्छ अब म फेरि बुझाउँ राम्रोसँग कि एउटा कुनै सर्कलमा कुनै कर्ण छ यो कर्ण चाहिँ डायमिटर हो जस्तै एउटा XY कर्ण छ एउटा सर्कलमा यो डायमिटर हो भन्नको लागि एक दुईटा कुरा हुन्छ यो सर्कलबाट को सेन्टरबाट पास भएको छ डायग्राम हेर्दाखेरि यो सेन्टरबाट गएको देखिन्छ स्ट्रेट लाइन भने डायमिटर हो भन्न सकियो सजिलो भइहाल्यो
तर यहाँ त हामीलाई सेन्टर देखाएको छैन, यहाँ सेन्टर देखाएको छैन। सेन्टर नदेखाएको अवस्थामा यो डायमिटर कसरी भन्ने भन्दा यदि यसले बनाएको इन्स्क्राइब्ड एंगल जुन हुन्छ यो 90 डिग्री भयो भने कुनै पनि कर्डले बनाएको इन्स्क्राइब्ड एंगल 90 डिग्री भयो भने यसलाई हामी यो डायमिटर हो भन्न सक्छौं। बिकज एंगल एट सेमी सर्कल इज अ राइट एंगल भन्ने थ्योरम छ जुन मैले अघिल्लो भिडियोमा भाइ बहिनीहरुलाई सिकाइसकेको छु। एंगल एट सेमी सर्कल इज अ राइट एंगल भन्छ। अब सेमी सर्कल हुन के हुनुपर्छ? डायमिटर हुनुपर्छ। त्यसैले डायमिटर हो, अब डीएम डायमिटर हो भनेर प्रुभ गर्नको लागि हामीसँग यहाँ एउटा एंगल हुनु पर्यो सर्कम्फरेन्समा, यो एंगल 90 डिग्री हुनु पर्यो। यदि हामीले डीबीएम लाई 90 डिग्री भनेर देखाउन सक्यौं भने यसलाई हामी यो डायमिटर हो भनेर भन्न सक्छौं। त्यसको लागि हामीले बीएम लाई जोइन गर्ने। अब बीएम लाई जोइन गर्ने, अब जब हामीले यो बीएम लाई जोइन गर्यौं त्यो देख्ने बित्तिकै हामीले एसी र बीएम प्यारलल हुन्छ भन्न सकिन्छ। कुनै पनि सर्कलमा दुईटा अपोजिट आर्कहरु इक्वल छन्, जस्तो यो आर्क र यो आर्क इक्वल छ भने यसको सेम साइड जोड्ने जुन कर्डहरु हुन्छ दे टू विल बी प्यारलल। यसको रिजन नै छ डाइरेक्टली द कर्ड्स जोइनिङ द सेम साइड अफ इक्वल एन्ड अपोजिट आर्क आर प्यारलल टु इच अदर भन्ने थ्योरम छ। यसलाई हामीले डाइरेक्टली भएन कसरी भयो सर भनेर अझै बुझ्ने चाहना भयो भने यहाँ हामी एउटा कन्स्ट्रक्सन गरौँ। अब यो आर्कमा यो एंगल बसेको छ, यो आर्कमा यो एंगल बसेको छ, त यो आर्क र यो आर्क इक्वल छ भने यसले बनाउने यो दुईटा एंगल पनि इक्वल भए। यी दुईटा एंगल यसो हेरौँ त अल्टरनेट एंगल भए। अल्टरनेट एंगल इक्वल भयो भने दुईटा साइडहरु पनि के भयो त? प्यारलल भयो। अब हामीले यहाँ पनि हो यही सर पुरै गरेर गरौँ हामीलाई भन्ने हामीलाई इच्छा हुन्छ। डाइरेक्टली लेख्दा कसो कसो जस्तो लाग्छ भने हामी यहाँनिर पनि के गरौँ त? त्यसो भयो भन्दा एएम लाई जोइन गरौँ। अब हामी यहाँ दुईटा काम गर्यौं है त। हामीले के गर्यौं भन्दा कन्स्ट्रक्सनमा के गर्यौं त भन्दाखेरि एएम एन्ड बीएम आर जोइन्ड भनेर हामीले लेखौं। दुईटालाई जोइन गर्यौं। अब नम्बर 1 मा भाइ बहिनीहरु, नम्बर 1 मा अब यो एंगल हेर्ने, एंगल सीएएम। एंगल सीएएम यतापटिको सीएम आर्कमा बसेको छ, अनि अर्को एएमबी चाहिँ एबी आर्कमा बसेको छ। हेर्ने है त। एंगल सीएएम इज इक्वल्स टु एंगल सीएएम इज इक्वल्स टु एंगल एएमबी हुन जान्छ, इज इक्वल्स टु एंगल एएमबी हुन जान्छ। रिजन के लेख्ने त भन्दाखेरि inscribed angles standing on equal arc. Inscribed angle standing on equal arc. को त इक्वल आर्कहरु भन्दाखेरि एउटा CM equals to AB. CM equals to AB हामीलाई यहाँ दिएको छ। CM equals to AB. Inscribed angles standing on same arc. Equal arc are equal बराबर आर्कमा बसेको इन्स्क्राइब्ड एंगलहरु बराबर हुन्छन्। अब यो CAM इज इक्वल टु AMB हामीले देखाउन सक्यौं। यो र यो झट्ट यो चित्रमा यसो हेरौँ त। यो दुईटालाई टक्क सँगै राखेर हेरौँ त। यसरी हेरौँ त, यसरी गएर यसो गरेर यसरी आएको छैन नि। यहाँनिर A छ, यहाँनिर M छ, यतातिर C छ, यहाँ A छ, अनि यहाँ M छ, अनि यहाँ B छ। भनेपछि त यो AC र BM त के भयो त? AC र BM प्यारलल भयो। त्यसैले हामीले नम्बर 2 मा के भन्न पाउँछौं भन्दा AC प्यारलल टु BM भनेर हामी लेख्न पाउँछौं। रिजन के लेख्ने नम्बर 2 मा भन्दा alternate angles equal in statement 1 मा alternate angles equal छ in statement 1 भनेर लेख्ने। अब यो लाइन र यो लाइन के भयो त भाइ बहिनीहरु? प्यारलल भयो है। यो दुईटा लाइन प्यारलल भयो। अब डियर स्टुडेन्ट्स यो दुईटा लाइन प्यारलल भएपछि यो इज इक्वल्स टु यो दुईटै इक्वल हुन गयो। अब त्यसलाई हामी नम्बर 3 मा
नम्बर 3 मा पहिला एंगल एपीबी इज इक्वल्स टु 90 डिग्री पहिला लेखौँ यो एंगल एपीबी 90 डिग्री लेखौँ अनि मात्रै उता जाउँ है किन त त्यो 90 डिग्री किन भयो त भन्ने कुरा हुन्छ किनभने यो परपेन्डिकुलर भनेको छ एपी परपेन्डिकुलर टु डीबी एपी परपेन्डिकुलर टु डीबी भएकोले यो 90 डिग्री भयो नम्बर 4 मा अब एंगल अब हामीलाई चाहिएको छ नि एंगल डीबीएम यो इज इक्वल्स टु यो अल्टरनेट एंगल एपीबी इज इक्वल्स टु एंगल डीएएम इज इक्वल्स टु कति डिग्री भयो त 90 डिग्री भयो नम्बर 4 मा हामी लेख्न सक्छौं है किन त भन्दा यो के हो त भन्दा यो अल्टरनेट एंगल हो फेरि alternate angles and putting the value of statement 3 गरेको नि अलिकति छोटो पार्न खोजेको मैले एक स्टेप छोटो पार्न खोजेको मात्रै हो है यसलाई हामीले एक स्टेप छोटो पार्न खोजेको नम्बर 4 को APB = DM APB यो र यो अब इक्वल हो पहिला हामीले यो र यो अल्टरनेट देखाएर लाइनलाई प्यारेलल बनायौं अनि प्यारेलल लाइनमा यो र यो अल्टरनेट एंगल हो भनेर हामीले भन्यौ किनभने यो त पहिला इक्वल छैन अब यो 90 डिग्री हो DBM 90 डिग्री भयो कि भयो नि त DBM DM हैन DBM सरी DBM है DBM DAM हैन कि DBM सरी APB = DBM DBM चाहिँ इक्वल है DBM बी केयरफुल स्टुडेन्ट DBM किन त सर भन्दा यो र यो अल्टरनेट एंगल भयो र यो APB 90 डिग्री भएपछि DBM पनि कति डिग्री हो 90 डिग्री हो अब यो DBM 90 डिग्री भइसकेपछि हामीले DM लाई therefore DM is a diameter भन्न हामी सक्छौं DM is a diameter किन त भन्दाखेरि inscribed angle is a right angle inscribed angle made by DM inscribed angle made by DM is 90 degree DM ले बनाएको inscribed angle कति डिग्री भयो त 90 डिग्री भयो यो DM ले जुन inscribed angle बनायो यो 90 डिग्री भयो यो तरिकाले यसलाई हामीले प्रुभ गर्न सक्छौं र यो थ्योरम हामीले प्रुभ भयो भनेर हामीले घोषणा गर्न सक्छौं भाइ बहिनीहरु है त यो निकै रमाइलो खालको क्वेशन छ होप यु अन्डरस्टुड इट माइ डियर स्टुडेन्ट्स ओके हेलो भाइ बहिनीहरु आर यु फाइन ओके डियर स्टुडेन्ट्स अब एउटा दुईटा सर्कल इन्टरसेक्ट भएको छैन नि दुईटा सर्कल इन्टरसेक्ट भएको छ कहाँ इन्टरसेक्ट भएको छ भन्दा एउटा डी मा इन्टरसेक्ट भएको छ एउटा डी मा इन्टरसेक्ट भएको छ अर्को सी मा इन्टरसेक्ट भएको छैन त्यही गिवन छ डी र सी र डी मा इन्टरसेक्ट भएको छ भन्छ र ADF इज अ स्ट्रेट लाइन भनेर क्वेशनले भन्छ र अब क्वेशनले हामीलाई ABC भनेको यो एंगल यहाँबाट यहाँको ABC एंगल यो CEF यहाँको एंगलसँग इक्वल देखाऊ भन्छ क्वेशन सारै रमाइलो छ भाइ बहिनीहरु यहाँको एंगललाई यहाँसम्म कसरी पुग्ने होला भन्ने एकछिन टाउको टाउको घुम्न सक्छ आत्तिनु पर्दैन यसको लागि एउटा बाटो छ जहिले पनि प्राय जसो मोस्ट अफ द क्वेशन्समा यसरी सर्कलहरु इन्टरसेक्ट गर्यो भने जो कमन पोइन्टहरु हुन्छ यो कमन पोइन्टबाट एउटा कमन कर्ड भन्ने तान्नु पर्छ जहिले पनि कन्स्ट्रक्सन त्यो गरेपछि हामीलाई आधा आइडिया आइहाल्छ जहिले पनि हामीले दिमागमा फर्स्ट फेजमा त्यो दिमागमा लगाइहाल्ने यहाँ पनि डी र सी लाई जोइन गर्ने बित्तिकै भाइ बहिनीले कतिपय भाइ बहिनीहरुले चित्र बनाउने बित्तिकै थाहा पाइहाल्नुहुन्छ है कन्स्ट्रक्सनमा के गरियो त भन्दाखेरि एउटा कन्स्ट्रक्सन गरियो कन्स्ट्रक्सनमा सी एन्ड डी आर जोइन CDR जोइन भनेर भनौं C and D are जोइन अझ C and D are जोइन हामीले यो जोइन गर्ने काम गर्यौं भाइ बहिनीहरु जोइन गर्ने काम गर्ने बित्तिकै त झलक्क के देखियो भन्दा यो एंगल त यहाँ परको एंगलसँग इक्वल देखियो हेर्नुस् त
ध्यान दिएर हेर्नु भने यो इज इक्वल टु यो भइदियो किनभने यो यताको सर्कल एकछिन छोपिदिउँ यताको सर्कल एकछिन छोपेर हामी हेरौँ यो स्ट्रेट लाइन किन दिएको यहाँ चाहिँ यो स्ट्रेट लाइन भनेको यसो हेऱ्यो भने त एबिसिडी एउटा साइक्लिक क्वाड्रिलेटरल भयो यो बाहिरको यो एक्सटेरियर एंगल भयो यो एक्सटेरियर एंगल चाहिँ अपोजिट इन्टेरियर एंगलसँग इक्वल भयो अनि यो ए भयो भने यो पनि ए भयो यो दुईटा एक्सटेरियर एंगल इज इक्वल टु अफ अ साइक्लिक क्वाड्रिलेटरल इज इक्वल टु अपोजिट इन्टेरियर अनि यो र यो त के भयो त फेरि इक्वल भयो यो यताको सर्कलमा हेर्ने अब यतापट्टिको डिसिएफई सर्कलमा हेर्यो भने यो दिस बोथ आर इन्स्क्राइब्ड एंगल स्ट्यान्डिङ अन सेम आर्क यो सँग इक्वल यो सँग इक्वल भएपछि यो र यो इक्वल भएको होइन 3 स्टेपमा एन्सर आयो त्यसलाई अब हामीले लेख्ने है त नम्बर 1 मा एन्सर त 3 स्टेपमा आयो भाइ बहिनीहरु हाम्रो टार्गेट हेर्ने एंगल एबिसी लेख्ने पनि तरिका हुन्छ यहाँबाट स्टार्ट गर्यो एंगल एबिसी इज इक्वल्स टु एंगल ABC is equals to angle CDF. Angle CDF हुन गयो हेर्नुस् है ABC पहिलो टार्गेट छ यो एंगल चाहिँ कोसँग इक्वल भन्दा CDF सँग इक्वल भयो रिजन लेख्ने एक्सटेरियर एंगल अफ अ साइक्लिक quadrilateral is equal to opposite interior angle भनेर हामीले रिजन लेख्न सक्यौ अब नम्बर 2 मा म तरिका सिकाउँछु अब एलएचएस लेख्यो अब आरएचएस मा जाने फेरि एंगल CEF is equals to angle CEF यो एंगल इज इक्वल्स टु CDF नै छ CDF नै छ एंगल CDF नै छ यसको लागि चाहिँ रिजन के हो त inscribed angles standing on same arc of a circle inscribed angles standing on same arc of a circle भयो नम्बर 3 मा अब हेर्नु ल यता यता पारी पारी बराबर वारी वारी बराबर पारी पारी बराबर वारी वारी बराबर मिल्यो कि मिलेन कुरो चट्ट मिल्यो नि त टक्क मिल्यो टक्क लेख्ने देयरफोर एंगल ABC इज इक्वल टु एंगल CEF कस्तो रमाइलो हुन्छ के म्याथमेटिक्स पढ्न मलाई त कहिलेकाहीँ नि नाची नाची पढौं दिमाग ढक भरौं आनन्द लिउँ जस्तो लाग्छ के म्याथमेटिक्स भनेको रमाइलोसँग पढ्ने विषय हो भाइ बहिनीहरु यसलाई स्ट्रेसको रूपमा लिनु हुँदैन इन्जॉय मैथमेटिक्स इन लाइफ माय डियर स्टुडेन्ट्स फ्रम स्टेटमेंट 1 and 2 you can get it my dear students यसलाई प्रुभ भनेर लेखिदिने यो थ्योरम सुरुमा चित्र हेर्दा त तिरी मिरी बनाउने खालको थियो नि तर गर्दै गएपछि क्लियर भयो कि भएन त आशा छ तपाईहरुले यो बुझ्नु भयो ओके भाइ बहिनीहरु यो प्रश्न कस्तो छ भने यहाँ दुईटा AB र CD दुईटा कर्ड छ यो चाहिँ E मा गएर भेट भएको छ E मा इन्टरसेक्ट भएको छ काटिएको छ अब क्वेशनले हामीलाई भन्छ AEC त्यो परको बाहिरी एंगल AEC यो AEC भन्ने यो एंगल चाहिँ आर्क AC यो आर्क AC र BD यो BD सँग रिलेट गरेर गर्नु BD सँग हाफ गर्नु भनेर बताएर उले गरिरहेछ अब धेरै टेन्सन लिने कुरै हुँदैन यसमा यस्तो क्वेशन देख्ने बित्तिकै आर्क देख्ने बित्तिकै एंगलमा जाने यो आर्क कसले बनाएको छ भन्दा यो यहाँको एंगलले बनाएको छ यो एंगलले बनाएको छ यो एंगल B ABC ले यो आर्क बनाएको छ र यो BD चाहिँ यहाँ नेरीको यसले बनाएको छ हाम्रो टार्गेट यहाँ हो यो BD यो एंगलले बनाएको छ अब यो दुईटा एंगलको रिलेसन यहाँ छ यो एक्सटेरियर एंगल बाह्य कोण भित्री अनासन्न कोणको योगफलसँग बराबर हुन्छ भन्ने चाहिँ अब हामी यहीबाट स्टार्ट गरौँ हामी सर कहाँबाट जाउँ भन्दा यो एंगलबाट सुरु गरौँ हामी है त एंगल ABC
एंगल एबीसी इज इक्वल्स टू 1/2 आर्क एसी भन्ने हुन्छ यहाँ डिग्री मेजरमेन्ट। कुनै पनि इन्स्क्राइब्ड एंगलको रिलेसन उसको आर्कसँग हुन्छ। इन्स्क्राइब्ड एंगल चाहिँ उसको आर्कको हाफ हुन्छ, डिग्री मेजर भन्छ यसलाई। यसलाई हामीले सेन्टेन्स लेख्दा इंग्लिशमा इन्स्क्राइब्ड एंगल इज हाफ द inscribed angle is half the degree measure of its corresponding arc भन्ने एउटा यसको रुल हुन्छ। कुनै पनि इन्स्क्राइब्ड एंगल चाहिँ उसले बनाएको आर्कको हाफ डिग्री मेजरमेन्ट है, यो डिग्रीको साइन लाउनु पर्छ यहाँ माथि, इज इक्वल टु र डिग्री आर्क लेन्थ इक्वलमा एंगल चाहिँ डिग्रीमा भनेको। यो एसी आर्क चाहिँ लेन्थमा, एंगल चाहिँ डिग्रीमा, लेन्थ र डिग्री बराबर हुन्छ है भनेर भनेको। तर इन्स्क्राइब्ड एंगल चाहिँ उसको आर्कको हाफ हुन्छ। इन्स्क्राइब्ड एंगल इज हाफ द डिग्री मेजर अफ इट्स करेस्पोन्डिङ आर्क। यताको हाम्रो सिद्धियो एबीसी सिद्धियो। अब हामीले बीसीडी मा जाने, बीसीडी मा जाने बित्तिकै हाम्रो सिद्धिहाल्छ। एंगल बीसीडी इज इक्वल्स टु 1/2। बीसीडी ले कुन आर्क बनाएको छ? बीडी आर्क बनाएको छ। 1/2 बीडी भनेर भन्ने र रिजनमा सेम एज रिजन 1 भन्ने र नम्बर 3 मा भाइ बहिनीहरु अब एंगल एबीसी हेर्नुस् है। एंगल एबीसी इज इक्वल्स टु बीसीडी, एंगल बीसीडी प्लस एंगल बीईडी अथवा एबीईडी भनौं न, अथवा बीईसी भनौं। बीसीडी प्लस बीईडी जे भने पनि भयो। एंगल बीईडी भन्ने यो बीईडी भनेको नै एईसी हो। बीईडी भनेको अथवा बीईसी यही सी लेखिदिउँ, अहिले ए लेखौँला है त। यसलाई रिजन के हुन्छ यसको भन्दा? एक्सटेरियर एंगल इज इक्वल टू सम अफ नॉन एडजेसेंट इंटेरियर एंगल्स हुन्छ। एक्सटेरियर एंगल जो बाहिर कुनै पनि ट्रायंगल को बाहिर बनेको कोण चाहिँ भित्री अनासन्न कोण, यो x इज इक्वल टु a प्लस b हुन्छ है। यो याद गर्नुपर्छ। यही कुरा यहाँनिर मैले देखाउन गइरहेको छु। अब नम्बर 4 मा एबीसी भनेको अब हाम्रो टार्गेट भनेको बीईसी हो। बीईसी भनेकै एईसी हो। एंगल बीईसी यानी कि यसलाई हामी एंगल एईसी भनौं। बीईसी लाई नै बीईसी यो भनेकै एईसी हो। इज इक्वल टु यो भनेको एंगल एबीसी माइनस एंगल बीसीडी। मैले के गरेँ त भन्दा यसलाई एक्लै राखेँ, यसलाई वारीपट्टि ल्याएँ है। अब नम्बर 4 मा सल्भिङ स्टेटमेन्ट 3 लाई मैले सल्भ गरेँ। अब नम्बर 5 मा अब बीईसी भनेको एंगल एईसी हो। एईसी किन सर यस्तो लेख्यो भन्दा हाम्रो टार्गेट यही भनेको छ नि त। एईसी लेख्ने इज इक्वल टु एबीसी भनेको हेरौँ त। अब एबीसी भनेको इज इक्वल टु डिग्री मेजर। अब यसमा चाहिँ त्यही डिग्री मेजरमा जाने है। अब इज इक्वल टु आर्क एसी हो माइनस 1/2 बीसीडी भनेको बीडी भयो। आर्क डिग्री मेजरमा लेख्ने यो बीडी ल इज इक्वल्स टु 1/2 कमन तान्ने एसी माइनस बीडी हामीले लेख्ने। कुरो यही हो। आर्क लायो चिन्ह लगाउने। हामीले के गर्यौं भन्दा यो भ्यालु पुट। अब यसलाई नम्बर रिजन चाहिँ के लेख्ने त भन्दा हामीले के गर्यौं नम्बर 4 मा लगेर 1 र 2 को भ्यालु पुट गर्यौं। पुटिङ द भ्यालु अफ 1 and 2 इन नम्बर 4 मा लगेर हामीले भ्यालु पुट गर्यौं। पुटिङ द भ्यालु अफ स्टेटमेन्ट भनेर लेखिदिउँ न त यहाँ पनि।
स्टेटमेन्ट पुटिङ द भ्यालु अफ स्टेटमेन्ट 1 and 2 इन नम्बर 4 1 र 2 को भ्यालु लगेर हामीले 4 मा हाल्यौं र यसलाई हामीले प्रुभ गर्न सक्यौं एकचोटी फेरि हेर्ने यो एंगल एबीसी भनेको यो आर्कसँग रिलेटेड हुन्छ एसी सँग त्यसैगरी यो एंगल भनेको बीडी सँग रिलेटेड हुन्छ र यो एक्सटेरियर एंगल चाहिँ यी दुईटा एंगलसँगको समसँग इक्वल हुन्छ अब हाम्रो यो टार्गेट भएको हुनाले उले हामीलाई यतापट्टि चाहिँ एलएचएस मा एक्लै चाहिँ एईसी राख्नु भनेकोले हामीलाई यो माइनस यो गर्न पाइहाल्यो यसलाई एईसी लाई एकतिर ल्याइयो है त्यसो गरेर यो बीईसी लाई एक्लै राखियो बीईसी भनेकै एईसी हो अनि यसलाई मैले उतापट्टि लगेर माइनस गरे अनि यहाँनिर भ्यालु हाले दुईटा एबीसी को पनि भ्यालु हाले बीसीडी को पनि भ्यालु हाले जसले गर्दा सोलुसन निस्किन सक्छ र यो तरिकाले हामीले सर्कलको थ्योरम एक्स्ट्रा थ्योरमको रूपमा आउने क्वेशनलाई सोलुसन गर्न सक्छौं मेरो युट्युब च्यानल सरका कुरामा यस्ता धेरै भिडियोहरु पक्कै पनि हजुरहरुले हेरिरहनु भएको छ यस्ता धेरै भिडियोहरु छन् म्याथमेटिक्सको र साइन्सको विशेष गरी यो भिडियोहरु यहाँहरुलाई पक्कै फ्रुटफुल हुन्छ नै भन्ने मलाई आशा छ यहाँहरुको उज्जवल भविष्य बनाउनको लागि यसले सहयोग पुर्याउँछ यहाँहरु अनि आफ्ना साथीभाइहरुलाई पनि यसको बारेमा भनिदिनु होला च्यानल लाइक शेयर सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु है भाइ बहिनीहरु यो मेरो एकदम यहाँहरु सबैलाई धेरै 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 रिक्वेस्ट हो मेरो तर्फबाट Have a good time. Have a good journey in your life, my dear students.